हेलो नमस्कार सबैजनालाई। आज हामीसँग आइफोन 6 प्लस छ। यसको ठिक छ, डिस्प्ले ठिक छ, यो टच चाहिँ यहाँनिर फुटेको छ। यो पुरानो रिप्लेस गरिसकेको फोल्डर हो है। डिस्प्ले ठिक भए तापनि हामी यसमा टच रिप्लेस गरेर हेर्नेछौँ। यो चाहिँ नयाँ टच हो। हामी यो नयाँ टचलाई हामी त्यो डिस्प्लेमा एड गर्नेछौँ। अब यो फुटेको जो टच छ त्यसलाई हामी रिप्लेस गरेर यहाँहरूलाई देखाउनेछौँ। यो चाहिँ नयाँ पुरानो डिस्प्लेमा नयाँ टच हाल्दाखेरि यसरी यो वरिपरि लागेको जो रिङ छ, यो रिङलाई काट्नुपर्ने हुन्छ। यसको लागि सबभन्दा पहिला हामीलाई एउटा कटर र अर्को ब्लेड, दुईवटा चिज आवश्यक पर्यो। यो ब्लेडले हामी छेउमा अलिकति घाउ पार्नेछौँ, जसले गर्दा हामीलाई यो छेउछेउको रिङलाई हटाउनका लागि सजिलो हुनेछ। यो छेउको रिङलाई हामी हटाउनका लागि सजिलो पार्नलाई घाउ बनाउँदैछौँ। कटरले यसरी काटिसकेपछि अब यो छेउको रिङलाई यसरी सजिलैसँग हटाउन सक्छौँ। यसलाई बिस्तारै तान्नुपर्ने हुन्छ। सकेसँग हटगनको सहायताले अलिकति हिट गरेर तान्दा पनि सजिलो हुन्छ। यस्तै सजिलैसँग आएन भने तपाईँले हटगनको सहयोग लिन सक्नुहुन्छ है। बिस्तारै यसरी टुट्छ। यो टुक्राले डिस्प्लेलाई नघोचोस्, यसरी यो मैले तान्ने प्रयास गरिरहेको छु, हेर्नुहोस् है। अब यहाँनिर यो तान्न अलिकति गाह्रो भइरहेको छ। यहाँनिर अब हामी हटगनले अलिकति एयर दिनेछौँ। यसलाई हटगनले हिट दिइसकेपछि यो अलिकति तात्तिनेछ। तात्तियो भने यसले यो रिङले टचलाई छोड्छ, बिस्तारै छोड्न सजिलो हुन्छ। यसरी हामी अलिकति हिट दिनेछौँ। यो तात्तिसक्यो भने सजिलै निस्किनेछ है त। यसरी हटगनले हिट दिँदाखेरि तपाईँले हटगनको एयरलाई 30-35 र हिट जो तातोपन हुन्छ त्यसलाई तपाईँले 350 300मा राख्नु होला। धेरै राख्दाखेरि डिस्प्लेलाई असर पर्छ। अब ट्विजरले यसरी बिस्तारै खोज्ने र यसरी रिङलाई यसरी हटाउने है। यो तात्तिसक्यो भने यसरी रिङ हट्छ। यहाँ माथिपट्टि मैले दिएको छैन, हटगनले हिट गरेको छैन, त्यसरी यहाँ टुटिराखेको छैन। यहाँ पनि फेरि कटरको सहायताले हामी अलिकति यसलाई काटौँ, हामीलाई हटाउनका लागि सजिलो हुन्छ। अब यसलाई ट्विजरले ब्लेडले हामी बिस्तारै यो रिङलाई हटाउनेछौँ। फेरि हटगनको सहयोगले अलिकति यसलाई हिट गरिसकेपछि हामीलाई यो हटाउन सजिलो हुनेछ है। तपाईँले पनि यसरी हटाउँदाखेरि आरामले हटेन भने हटगनको सहयोग लिएर हटगनको हिट यो छेउछेउ रिङमा दिएर त्यसलाई सजिलैसँग निकाल्न सक्नुहुन्छ। तर यसमा अलिकति पनि बढी प्रेस भयो भने डिस्प्ले चर्किने सम्भावना हुन्छ। त्यसैले एकदम ध्यान दिएर यो काम गर्नु होला है। यस्तै यो कुनाहरूमा बज्छ भने यसलाई प्रेस गर्नु होला। यस्तो गर्दाखेरि तपाईँको ट्विजर चिप्लिएर डिस्प्लेमा नजाओस् है त। त्यो कुरामा चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। यसरी बिस्तारै घुसाउने र सराउने हो। अब यो कुनाहरूमा तपाईँले ध्यान दिनुपर्ने, यो ब्लेड हो यसरी हाल्दाखेरि ब्लेडको मुखले टुप्पाले डिस्प्लेलाई टच नगरोस् है। डिस्प्लेलाई अलिकति पनि टच गऱ्यो भने डिस्प्लेमा लाइनिङ आउने समस्या हुन्छ र ट्विजरको टुप्पाले डिस्प्लेलाई घोचिदियो भने लाइनिङ आइदिन सक्छ। त्यो लाइनिङ आइदियो भने डिस्प्ले काटेको के अर्थ भयो होइन। त्यसका लागि लाइनिङ आयो भने तपाईँ त सफल हुनु भएन नि त। त्यसैले यो एकदम ध्यान दिएर गर्नु होला। यहाँनिर यो टुक्रा बचेको छ, यसलाई म एकदम आरामले हटाइराखेको छु। यो अब लगभग हटिसकेको छ। हेर्नुहोस् है, मैले वरिपरिको रिङ सबै हटाइसकेको छु। ब्रसले टुक्राहरू छन् भने त्यसलाई पनि सफा गरौँ। अब हेरौँ, मैले यो रिङ हटाउँदाखेरि कहीँ डिस्प्ले खराब त भएन होइन। योभन्दा अगाडि अरू प्रोसेस गर्नुभन्दा पहिला एक एक स्टेपमा हामीले डिस्प्लेलाई चेक गर्नुपर्ने हुन्छ। त्यसैले म डिस्प्लेलाई बोर्डमा कनेक्ट गराएर चेक गरिरहेको छु। मैले डिस्प्ले वरिपरि रिङ काट्दाखेरि कहीँ डिस्प्ले तपाईँलाई भने जस्तै ट्विजरको टुप्पाले खोसेर डिस्प्लेमा लाइनिङ आएको छ या छैन त्यो हेरिरहेको छु है। ल, डिस्प्ले ओके छ। यो कपी डिस्प्ले हो, पहिला कस्टमरले कहीँ हालिसकेको डिस्प्ले हो। त्यसैले यसमा कहीँ कतै धब्बा देखिए तापनि तर यो डिस्प्लेमा लाइनिङ आएको छैन। यो टुक्राहरूलाई सँगालेर राखौँ। यो जतातता नफालौँ। यसलाई हातमा यसरी राखेर सट्ट डस्टबिनमा फालिदिएँ मैले है।
ठिक छ, टच काम गरिरहेको छ अहिले। यसमा हामी टच नै रिमुभ गर्नेछौँ, अर्को टचलाई एड गर्नेछौँ। यो टच फुटेको छ कुरामा तपाईँहरूले देखिराख्नु भएको छ। यो टचलाई हामी हटाउनेछौँ। अहिले सबै काम गरिरहेको छ, हेर्नुहोस् है। मैले यो सबै चेक गरिरहेको छु 1 2 देखि 9 हेजसम्म सबै ठिक छ। अब यो टचलाई निकाल्नेछौँ हामी। तर तपाईँलाई आज हामी स्पेसल यो भिडियो किन बनाइरहेका छौँ भने जो बजारमा आइरहेको छ यो पन्चिङ गर्ने मेसिन, टच र ओसियो ग्लास पन्चिङ गर्ने मेसिनहरू बिना त्यो मेसिनको सहायताले त एकदमै सजिलो हुन्छ होइन। त्यो मेसिन बिना कसरी हामी गर्न सक्छौँ भनेर तपाईँलाई देखाउन गइरहेको छु। अब यसलाई यसरी यो मेसिनमा राखेर हामी हिट दिनेछौँ, यो तताउनेछौँ। हामीलाई सजिलो हुनेछ, किनभने टर्चलाई र डिस्प्लेलाई यो हामीसँग जो वायर हुन्छ यो वायरले टर्चलाई र डिस्प्लेलाई भने अलग गर्नेछौँ। अब हामी बिस्तारै यो कुनाबाट यसरी दिने हामीले होइन, बिस्तारै घुसाउने। एकदम ध्यान दिनु होला है। यो छिराउँदाखेरि ध्यान दिनु होला कुनामा डिस्प्ले र टचको बिचमा छिराउनु होला। त्यो दुईवटा पत्ता छ, यो पत्ताको बिचमा जाने गरिकन है यसरी। अब यो हल्लियो है, यो हल्लिएपछि तलको भ्याकुमको तलको जो रबर छ यसको कमजोरीले हो। यो त्यति राम्रोसँग समाउँदैन, म यसलाई चेन्ज गर्छु। अब यही मौकामा मैले काटेको कस्तो छ त, अब मैले यो वायर हालेँ टचलाई र डिस्प्लेलाई अलग गर्नका लागि, यो सही ठाउँमा छिर्यो कि छिरेन त्यो पनि हामी हेरिहाल्छौँ। यही मौकामा यो छड्के भएको छ, म यसलाई निकाल्छु है। एकैछिन ल, यो हेर्नुहोस्, यो मैले हालेको ठाउँ ठिक छ, काटिएको छ। म अब यो रिलाइटको यो कम्प्रेसर युज गर्छु है। यसले चाहिँ अलि राम्रोसँग समाउँछ, यसले हल्लिन पाउँदैन, त्यसैले मैले यो युज गर्छु। तपाईँलाई जुन सहज छ नहल्लिने गरी काम गर्नु होला। हल्लिँदाखेरि काम गर्न असहज हुन्छ र यस्तो मसिनो कामहरू गरिरहँदाखेरि हल्लियो भने डिस्टर्ब पनि हुन्छ र डिस्प्ले जान सक्ने सम्भावना हुन्छ। अब फेरि त्यही गाउँमा मैले वायरलाई छिराएँ। यो तपाईँको यसमा हिट 100 डिग्री पुगेको हुनुपर्छ है। यति हुँदाखेरि मेसिनले डिस्प्लेलाई त्यति डिग्रीमा तताएको हुनुपर्छ। सजिलैसँग काटिरहेको छ मैले यो तारलाई बिस्तारै बिस्तारै। तपाईँलाई यो ओसियो काट्ने बानी परेको छ भने थाहा भइहाल्छ, ग्राफिक नकाटियोस्, ध्यान दिनु होला, एकदम ध्यान दिएर काम गर्नु होला है। सजिलोसँग काम गर्नुपर्छ, एकदम जतनले काम गर्नुपर्छ। मसिनो काम हो, सजिलोसँग गर्ने सक्सेस भइन्छ है त। यसलाई मजाले काट्छौँ। डिस्प्लेलाई र टचलाई अलग गरिरहेको छु म तपाईँलाई। अब यो अलग भइसक्यो भने फेरि देखाउनेछु, हेर्नु होला। यो मैले एकचोटि काटिसकेँ, फेरि रिहालेँ है। अब यो अलग गर्छु। यहाँ हेर्नुहोस्, अब यो डिस्प्ले काटिसकेको छ, यो टच अलग भएको छ यसको, र डिस्प्ले अलग भएको छ। अब यो एलसिडी अलग छ, यति बेला टच अलग छ। यो पुरानो टच यसलाई साइडमा राखौँ है। अब हामी यसलाई भ्याकुममा फेरि राखौँ र यसमा जो ओसियो यो चिप्लो पदार्थ जो चट्टो, यो के भन्छन् यसलाई होइन, यो गम, यो निकालौँ हामी। ओसियो छ, यसलाई यसरी बिस्तारै निकालौँ। यसको लागि निकाल्नको लागि मार्केटमा भाइब्रेटर पनि आएको छ। म भाइब्रेटर प्राय युज गर्दैन, किनभने त्यसले गर्दाखेरि भाइब्रेटरले यसरी यो रबरलाई घुमाइदिन्छ र कतिपय अवस्थामा घुम्दा घुम्दै यो डिस्प्ले पनि घुम्दाखेरि पट्टी टुट्न सक्ने सम्भावना हुन्छ। त्यसैले मैले यसरी चाहिँ हातले निकाल्ने गरेको छु, सजिलो हुन्छ है। तलपट्टि यसो राख्दाखेरि डिस्प्लेको तलपट्टि केही पनि हुनु हुँदैन, बराबर समथल ठाउँ हुनुपर्छ। कहीँ कतै नट बोल्टहरू छिरेको छ, स्क्रुहरू छिरेको छ भने त्यसले चाहिँ डिस्प्लेलाई फुटाउन सक्छ। त्यस्तो अवस्थामा एकदम सफा गरेर क्लिन गरेर काम गर्नु होला। यसरी सबैलाई हटाइसकेको छु। अलिअलि यो चट्टो पदार्थ देखिएको छ, यसको लागि यसले यो हटाउने एउटा केमिकल पाउँछ, यो हालेँ मैले माथिबाट है। यसलाई सफा गर्छु। यसले अलिकति भिज्ने बित्तिकै, यो गल्ने बित्तिकै यो पनि सफा भइहाल्छ। यसरी सफा गरेँ मैले रुमालको सहायताले, कपडाले यसरी सफा गरिरहेको छु। ल हेर्नुहोस्, क्लिन भयो होइन। लगभग हाम्रो सफा भइसकेको छ। अब यसरी सफा गर्ने, तपाईँले पनि यो सफा गर्दाखेरि एकदम हातमा बल कति पनि नलगाउनु होला, सजिलोसँग माथिबाट आरामले घुमाउनु होला। यसरी जसरी मैले घुमाइरहेको छु यसरी एकदमै सजिलोसँग हल्कासँग आरामले घुमाउन सक्नुहुन्छ। तपाईँले पनि एकदम सजिलोसँगै घुमाउनु होला है त। ल हेर्नुहोस्, अब यो क्लिनसँग सफा भइसकेको छ, एकदम सफा भइसकेको छ। अब अलिअलि देखिन्छ यो छेउछाउमा सबैतिर
जति सक्यो राम्रोसँग सफा गर्नु होला तपाईँले होइन। किनभने यो यसमा अलिकति कणहरू धुलोहरू बस्यो भने पनि ओसियो टच लगाउँदाखेरि ग्लासभित्र टच र डिस्प्लेको बिचमा जो ओसियो ग्लास हुन्छ ओसियोमा यो कणहरू पस्यो भने त्यहाँ सानो सानो टुक्राहरू हावा पसे जस्तो देखिन्छ। त्यसैले जति सक्यो त्यतिसम्म टाइम लगाउने तर एकदम क्लियर सफासँग काम गर्ने है त। ल अब मैले सफा गरिसकेपछि एकचोटि यो टचमा राखेर हेर्छु म है। टचमा राखेर बोर्डमा अट्याच गराएर हेर्छु डिस्प्ले बचेको छ या छैन। सफा भइसकेपछि पनि टचमा अट्याच गराउनुभन्दा पहिला डिस्प्लेलाई चेक गर्छु। र तपाईँले पनि यसरी चेक गरेर हेर्नुपर्ने हुन्छ। किनभने डिस्प्ले र टचको बिचको ओसियो पेपरलाई निकालेर हामीले चप्काइसकेपछि फेरि डिस्प्लेलाई बिग्रेको छ भने खेर जान्छ हाम्रो है त। ल हेर्नुहोस्, अब यो डिस्प्ले अहिलेसम्म एकदम रेडी छ, ठिक छ, बिग्रिएको छैन है। यो डिस्प्लेमा जो कालो कालो अलिकति धब्बा देखिएको छ नि, देखिए जस्तो जो देखिन्छ, यो हामीले ओसियोमा अट्याच गरिसक्यो भने देखिने छैन। र पनि यसले अप्ठ्यारो गऱ्यो भने पुरानो डिस्प्लेबाट पनि तपाईँले त्यसलाई निकालेर त्यहाँ हाल्न सक्नुहुन्छ भित्रको पेपरलाई। हेर्नुहोस्, टच ठिक छ, हाम्रो सबै क्लियर भइसकेको छ है। डिस्प्ले ठिक छ, टचले काम गरिरहेको छ। हेर्नुहोस् 1 2 3 4 सबै दबाएँ मैले 9 7सम्म। यो ठिक छ, टचले काम गरिरहेको छ। ब्याक गरौँ, सबै हटाइदिन्छु म, मोबाइललाई स्विच अफ गर्छु है। अब मोबाइललाई डिस्प्लेलाई टचलाई सबैलाई चेक गऱ्यौँ हामीले। अब यसलाई अट्याच गर्नेछौँ। अट्याच गर्दा फेरि एकचोटि लास्ट पटक हामी फेरि डिस्प्लेलाई अझ सफा गर्नेछौँ। जति सफा गऱ्यो त्यति राम्रो हुन्छ है। तपाईँले पनि यसलाई एकदम ध्यान दिएर राम्रोसँग सफा गर्नु होला। यसरी सफा गऱ्यो भने हाम्रो ओसियो लगाउँदाखेरि टच र डिस्प्ले बिचको जो ओसियो हुन्छ चिप्काउनेवाला डिस्प्लेलाई टचलाई अट्याच गर्ने हुन्छ, यसले राम्रोसँग काम गर्छ। तपाईँले जति सक्यो त्यति राम्रोसँग क्लिन गऱ्यो भने त्यो चाहिँ राम्रोसँग चप्किनेछ। अब यो डिस्प्लेलाई सफा गरिसक्यो भने धुलो नपरोस् भनेर मैले घोप्टो राखेँ। यो टचको पेपर निकाल्छु म है। ओसियो हुन्छ यो पेपर। यसरी यो पेपरलाई निकालेर फाले माथिको यो सेफ्टी थियो कम्पनीले हालेको। अब यो बिचमा अब धुलो नपरोस् है, धुलो नपर्ने गरी काम गर्नु होला। फोहोर केही पनि नपरोस्। यहाँ यसको धुलो अलिकति पऱ्यो जस्तो देखिन्छ, म तै पनि सफा गर्छु। यसरी एकदम धुलोबाट चाहिँ बचाउनु होला, फोहोर केही पनि नपरोस्। यहाँ ठ्याक्कै अब यसमा कहाँ लाग्छ निशाना छ त्यो नापेर टक्कै एकदम ध्यान दिएर कहाँ बस्छ हेरेर तपाईँले ठ्याक्कै बसाउनु पर्ने हुन्छ। छड्कियो बस्यो भने फेरि निकाल्न मिल्दैन है। एक चान्समा ठ्याक्कै लगाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यहाँनिर धप्पा देखिराख्नु भएको छ नि, यो हो, यो ओसियो चिप्किएको हो है। यसै गरी हामीले यो डिस्प्लेलाई तलदेखि माथिसम्म सबैलाई चिप्काउनेछौँ। एकैछिन, ल हेर्नुहोस्, अब यसरी तलदेखि माथिसम्म यसरी औँलाले, बुढी औँलाको सहायताले टक्क टक्क चेप्दै जाने, बिस्तारै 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 यसरी सबै चेप्यो भने यो सबै तलबाट कालो कालो हुँदै गइरहेको छ नि, यो भनेको चिप्किरहेको छ। टच र डिस्प्ले एक आपसमा चिप्किरहेको छ है। यसरी यसरी सबैलाई यसरी औँलाले सबै बिस्तारै बिस्तारै चेप्दै लिनु होला। छेउतिर सुरुमा नचेप्नु होला, किनभने हावा जाने पास हुने बाटो ठाउँ पनि रहनुपर्छ। त्यो छेउबाट लिक हुन्छ, त्यसैले बिचमा गर्दै छेउतिर धकेल्नु होला ताकि हावा नबसोस्। यसरी हामीले हातले पनि पन्चिङ गर्न सक्छौँ है। हेर्नुहोस्, म हातले पन्चिङ गरिरहेको छु। यो चाहिँ मेन पोइन्ट हो, यसलाई चाहिँ ध्यान दिएर हेर्नु होला। सफा गर्नुपर्छ सबभन्दा पहिला त डिस्प्ले क्लिन गर्न सक्नु पऱ्यो, त्यसपछि यसरी हातले बसाउने हो है त। हातले बसाउँदाखेरि बिचमा फोकाहरू नबसोस्, हावाको फोकाहरू कति पनि नबसोस् भन्ने तपाईँको मनमा त्यो चाहिँ एकदम ध्यान दिएर राख्नु होला। यसरी छेउबाट सबैलाई गरेर बिचबाट लिएर छेउमा लिएर एउटा कुनामा लिएर सिद्ध्याउने है त। यसरी लास्टमा ल लगभग यो सिद्धिसकेको छ। हेर्नुहोस्, मैले लगभग अलिकति यो कति दाग देखियो जस्तो देखिन्छ, त्यसका लागि फेरि हामी यसमा राख्नेछौँ। यसमा राखेर हामी अलिकति यसलाई मेसिनलाई चलाइदिनेछौँ है त। मेसिनलाई मैले अन गरिदिएको छु, तर भ्याकुम चाहिँ अन नगर्नु होला। यस्तो अवस्थामा हिट मात्रै दिनु होला। हिट दिइसकेपछि ल हेरौँ, फेरि हिट दिइसकेको छु। अब यसलाई उठाएर हेर्छु। ल हेर्नुहोस्, अब ओसियो एकदम रेडीसम्म चिप्किसकेको छ। फोल्डर रेडी भएको छ, रेडी अवस्थामा छ है। ल दागसाग केही छैन। ल हेर्नुहोस्, अब अन गरेर हेरौँ सेटमा लगाएर है त।
ल हेर्नुहोस् फाइनल्ली हाम्रो फोल्डर रेडी भएको छ है त, रेडी भएको छ र हाम्रो काम सक्सेस भएको छ। डिस्प्ले क्लियर छ है, दाग धब्बाहरू केही छैन। लौ त तपाईँलाई आज हामीले यो सिकाएको कुरा कस्तो लाग्यो, तपाईँको यो कुराबाट केही सिक्नु भएको छ या छैन, केही कुराहरू मनमा लागेका छन् भने हामीलाई कमेन्ट गर्नुहोस् र हाम्रो यो यत्रो मेहनतका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।